राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले पार्टीभित्र कसैको पनि असन्तुष्टि नरहेको दावी गर्नुभएको छ। आइतबार काठमाडौँमा पार्टीका 24 जना मनोनित पदाधिकारीलाई कार्यालयमा स्वागत गर्दै अध्यक्ष लिङ्देनले पार्टीलाई बलियो र एकताबद्ध बनाउँदै अघि बढ्ने भन्दै पार्टीभित्र कसैको पनि असन्तुष्टि नरहेको बताउनु भएको हो। उहाँले निवर्तमान अध्यक्ष कमल थापासँग धेरै विषयमा छलफल भएको र छलफलका क्रममा देखिएका केही विषयलाई चाँडै टुङ्गोमा पुर्याइने धारणा राख्नुभयो। राप्रपाका कार्यकर्ता र शुभेच्छुकलाई निराश नबनाउने भन्दै उहाँले चाँडै सकारात्मक सन्देश प्रवाह गर्ने बताउनुभयो। कोही पनि सदस्य साथीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र असन्तुष्ट हुने अथवा असन्तुष्ट रहनुभएको अवस्था छैन। अब निवर्तमान अध्यक्षजीसँग केही विषयहरू छन्, त्यस विषयमा हामी छलफलमा छौँ र त्यो विषयमा पनि हामी निकट भविष्यमै टुङ्गोमा पुर्याउँछौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता र राष्ट्रिय प्रजातन्त्र पार्टीका शुभेच्छुकहरूलाई हामी निराश बनाउँदैनौँ। त्यो अहिले अब भनिहालेँ कि राष्ट्रिय प्रजातन्त्र पार्टीका तमाम कार्यकर्ता र शुभेच्छुकहरूलाई हामीले निराश बनाउँदैनौँ, चाँडै हामी सकारात्मक सन्देश प्रवाह गर्छौँ। अध्यक्ष लिङ्देनले उपाध्यक्ष, महामन्त्री प्रवक्ता, सहायक प्रवक्ता, सह महामन्त्री, सहायक महामन्त्री गरी 24 जनालाई मनोनित गर्नुभएको थियो।